बीचमा जे जति काम गराए विभाजन पनि उनको सङ्कटकै अभिव्यक्ति हो। इन्डो अमेरिकन युरोपियन शक्तिहरू जसले नेपाललाई यस्तो बनाए यसले चाहिँ शक्ति सन्तुलन उल्टाइदियो। गर्ने के त अब नयाँ खालको समीकरण बनाउने खेल अन्तर्गत यो विभाजन सुरु भएको छ। यो विश्वव्यापी परिघटना हो, नेपालको मात्रै होइन। अन्तिम अवस्था आयो, अब नेपालमा पनि अन्तिम अवस्था आयो। यो बाहिर देखाउने मुखौटा मात्रै थियो। यो हामी कहाँ त्यही लडाइँ भइरहेछ। हाम्रो प्रजातन्त्र के हो त? स्वयं नेपालमा जे लागू गरेको छ त्यो सिस्टमै विश्वव्यापी रूपमा सङ्कटग्रस्त छ। यिनीहरू कोही पनि दोषमुक्त छैनन्। यिनी के हुन् भन्छ भने निमित्त कारण हो। पार्वतीको मात्रै विरोध गरेर पुग्दैन भन्ने मान्छे हुँ म। नै हाम्रो निम्ति सबैभन्दा ठुलो घातक चिज हो। यसले यिनीहरूको विघटनलाई तीव्र बनाउँछ। यिनीहरूभित्र अन्तर्विग्रह सुरु हुन्छ, अब तीव्र भएर जान्छ। सङ्कट भनेको समाधान पनि हो। यो चाहिँ टोटल विसर्जन हुने बेलासम्म अर्को चिज स्थापित गरिसक्छ। अनि चुनावको औचित्य पनि सकियो। अब त चाहिँ चीनका विरुद्धमा चाहिँ तपाईँको यहाँबाट चाहिँ मिसाइल ताक्नुको निम्ति आउनु हो एमसीसी त। यो नौटङ्की सदाको निम्ति बन्द भयो। बन्द भने चरणमा चाहिँ अब देश प्रवेश गर्यो भन्ने चाहिँ मेरो आफ्नो निष्कर्ष छ। होइन, विकल्प छन् नभएको होइन, यो मान्छेको गलत बुझाइ हो। यसको निम्ति अब निकास के हो त? जस्तो त्यो जान्छ यो टोटल्ली सम्हालिन मलाई लाग्छ 1 वर्षभन्दा बढी अब लाग्दैन। यस्ता नक्कली कुरा गरेर हामी चाहिँ यो बहस र विवादमा फस्न चाहिँ आवश्यक म लिँदैन। भरत सर स्वागत छ। धन्यवाद। पहिला जस्तो चीन पनि यहाँ छैन, चीन पनि एक्टिभ छ भनेर मानिसहरू चर्चा गर्छन्। त्यसरी नै रुस र चीनको निर्णायक स्थिति भयो भनेर तपाईँले पनि विषयवस्तुलाई राख्नु भएको छ। अब पश्चिमाहरू र इन्डो पश्चिमाहरूले पनि त्यत्तिकै हात धोएर जाने स्थिति यहाँ छैन भन्ने कुरा प्रष्ट देखिन्छ। यी समग्र कुराहरूको विषयले नै यो गन्जागोल तयार भएको छ भनेर मान्ने हो भने त्यो गन्जागोल गराएर चाहिँ परिणाम कसले लिने हो त? होइन, गन्जागोल यस्तो हो। जस्तो गन्जागोल कस्तो भयो भन्छ भने उनीहरूको इन्डो पश्चिमा शक्तिहरूको जो रणनीति हो त्यो रणनीतिमा जो गत्यावरोध आयो नि, जो अगाडि बढ्ने चाहिँ दिशामा चाहिँ जो अवरोध आयो नि, अब गन्जागोल त्यसले सुरु गर्यो। सुरु चाहिँ अर्को पक्षले गरेको होइन। अब यहाँ चाहिँ 2-3टा कुरा हेर्नुपर्छ। पहिलो कुरो गन्जागोल गर्ने एउटा इन्डो पश्चिमा शक्ति हो। नेपालभित्रको कुरा गर्नुहुन्छ भने उनीहरूले परिचालन गरेका यहाँका सबै दलहरू हुन्। नेपाललाई यस्तो गन्जागोलमा ल्याएको यिनले हो। हाम्रो कुरो मात्रै के हो भन्छ भने यो गन्जागोल जो गन्जागोल आयो नि यसभित्र खेलेर यसलाई चिरेर राम्रो चिज अगाडि बढाउने हाम्रो कुरो त्यति मात्र हो। गन्जागोल ल्याउनु त हामीले भूमिका खेलेको त होइन। तर यो गन्जागोल ल्याएर उनीहरूले खोजेका के हुन् भन्ने चाहिँ हो। उनले खोजेका जस्तो उनले खोजेको के हो सुरुमा के हो भन्छ भने जस्तो चाहिँ तपाईँको जस्तो विशेष गरिकन नेपालको भू राजनीतिमा नेपाललाई असफल राज्य बनाएर अथवा यस्तो गन्जागोलमा लगेर अथवा विभाजनसम्म गर्नेकै यिनका योजना थिए। जस्तो जातीयता, साम्प्रदायिकता, होइन तपाईँको धार्मिकता, क्षेत्रीयताका जति पनि मुद्दाहरू यो 63 सालपछि उछालिए नि, यो सबै नेपाललाई अब विघटन गर्ने एउटा राष्ट्रको रूपमा नेपालको विघटन गर्ने वा असफल राज्य बनाएर चाहिँ यहाँ बहुराष्ट्रिय सेना ल्याउने हिसाबले यो सबै खेल सुरु भएको हो, होइन। अब त्यसको कारण के त भन्छ भने यहाँभित्र इन्डो पश्चिमा शक्ति पस्ने, नेपाललाई कन्ट्रोल गर्ने र चीन विभाजन गर्ने, युद्ध यहाँबाट अगाडि बढाउने योजनामा यो सबै भएको हो। यसका पछाडि अरू के होला? इन्डियनहरूको आफ्नो छुट्टै इन्ट्रेस्ट त नेपालभित्र छ। किन? सीमा जोडेको कारणले, होइन। जस्तो सुरक्षाको इन्ट्रेस्ट छ, पानीको इन्ट्रेस्ट छ, यहाँको बजारको इन्ट्रेस्ट छ, स्रोत साधनको इन्ट्रेस्ट छ, नागरिकताको इन्ट्रेस्ट छ। पश्चिमाहरूको त छैन, होइन। यहाँको पानी पनि जान्न, जमिन पनि जान्न, केही पनि जाँदैन, होइन। अलिकति केही स्रोत साधनमा चाहिँ प्राकृतिक स्रोत साधनमा केही इन्ट्रेस्ट होला, बाँकी त उनको सुरक्षा इन्ट्रेस्ट हो। त्यो भनेको नेपालको भूगोलभित्र पसिकन चाहिँ तिब्बत विभाजन गर्ने रणनीति हो। किन? दलाई लामा उनीहरूसँग छ। नेपालमा त्यसको निम्ति झनै 40,000 तिब्बती शरणार्थी छन्, होइन। त्यसको निम्ति काम गर्ने र नेपाल नै संसारको यस्तो एकमात्र देश हो जहाँबाट तिब्बतमा चाहिँ सजिलैसँग आवत जावत गर्न सकिन्छ। अरू कुनै पनि देशबाट यो सुविधा उपलब्ध छैन। र त्यसमा पनि चाहिँ नेपालको चाहिँ उनको आँखामा नेपालको प्लस पोइन्ट के हो भन्छ भने नेपाल इन्डियाको चाहिँ एकलौटी चाहिँ डोमिनेसनमा, होइन, अथवा चाहिँ गुलामीबाट बाँचेको राज्य प्रणाली। त्यसकारणले इन्डियालाई हात लिएर यो सबै काम सजिलै गर्न सक्ने चाहिँ तपाईँको वातावरण भएको देश। त्यो कारणले अब चीनलाई तिब्बत विभाजन गर्ने रणनीति किन उनले यसरी नेपाललाई छाड्यो भन्छ भने चीन उनको निम्ति चुनौतीपूर्ण एउटा शक्तिको रूपमा उदायो, होइन। जस्तो पश्चिमा विश्वलाई विशेष गरिकन अमेरिकनहरूलाई चुनौती दिने र त्यसको नेतृत्व खोसेर विश्व नै नेतृत्व गर्न सक्ने जो औकात लिएर चीन अगाडि बढ्यो नि, यसलाई रोक्नको निम्ति चीनमा कसरी अस्थिरता फैलाउने भन्ने जो रणनीति बन्यो त्यो नै नेपाल यस्तो हुनुको मुख्य कारण हो। मुख्य कारण नै त्यो हो। तर त्यो चाहिँ उनको चाहिँ त्यो रणनीतिले काम गरेन।
हैन। किन चीन मात्रै थिएन, जस्तो अब चीन त जस्तो भन्नुहोस् अहिले आउँदाखेरि त मलाई त के लाग्छ भन्छ भने तपाईँको अहिले धङधकी मान्छेहरूको अमेरिका भन्ने होला। अमेरिका पनि धेरै घटनाहरू हामीले हेऱ्यौँ, जस्तो क्रिमियाको घटना, सिरियाको घटना, भेनेजुएलाको घटना, उत्तर कोरियाका यिनी वार्ताका चाहिँ तपाईँको प्रयासहरू, अब ताइवानका घटना, सारा चिज देख्यो नि, सबैतिर अमेरिका पछि हट्न बाध्य भइरहेछ, कहीँ पनि सफल भएको छैन। त्यस कारणले हिजोको अमेरिका अहिलेको अमेरिका होइन, त्यो क्लियर छ, एकदमै स्पष्ट छ। अमेरिका धेरै खस्किसकेको छ, खस्किएको मात्रै होइन कि ऊ आन्तरिक द्वन्द्वमै फसिसक्यो अमेरिका। अहिले चाहिँ विरुद्धमै जाने हो कि भन्ने अवस्था भइसक्यो। त्यस कारणले चिनियाहरू धेरै माथि आइसकेका छन् एउटा शक्तिको रूपमा, र चिनियाहरूसँग चाहिँ रसियनहरूको साथ छ, बढियो चाहिँ तपाईँको एलायन्स छ, गठबन्धन छ। त्यस कारणले गर्दाखेरि अब यो दुईटा शक्तिलाई पराजित गर्न सक्ने कुनै सामर्थ्य अर्को कुनै शक्तिसँग छ भन्ने चाहिँ मलाई लाग्दैन। म एउटै सबभन्दा पछिल्लो एउटै उदाहरण दिन सक्छु। अमेरिकनहरूसँग यत्रो चाहिँ चिनियाहरूसँग यत्रो लडाइँ, यत्रो चाहिँ तपाईँको वाकयुद्ध अब अथवा चाहिँ व्यापार युद्ध होइन, साराका बावजुद पनि अस्ति भर्खरै चाहिँ अब एउटा ट्रेड सम्झौता भयो नि, एउटा संसारको सबभन्दा ठुलो व्यापार एउटा सम्झौता भयो। अब यो के नाम मैले बिर्सेँ नाम, अस्ति चाहिँ जस्तो त्यसमा जापान छ, कोरिया छ होइन, तपाईँको चीन छ, एसियाका लगभग इन्डिया बाहेक सबै देशहरू छन्, युरोपियन पनि छन्। भनेपछि युरोपियनहरूलाई पनि अब विश्वास रहेन क्या। जस्तो अमेरिकन क्याम्पमा मात्रै उभिएर अब सुरक्षित भइन्छ भन्ने उनलाई पनि विश्वास भइरहेको छैन, विश्वास गुम्यो। अमेरिका त्यो ठाउँमा पुगिसकेको छ। भनिसकेपछि अब यो सबै चिजले के देखाइरहेछ भन्छ भने अब सिनो रसियन शक्ति, चीन र रुसको वरिपरि जो ताकत छ नि, त्यो विश्वको जब्बर शक्ति, सबभन्दा ठुलो शक्ति भएर उदायो, अर्थतन्त्रमा पनि र पावरमा, राजनीतिक पावरमा पनि। अब त्यसको प्रभाव, त्यसको असर नेपालमा नहुने कुरा त आउँदैन, स्वाभाविक रूपमा पर्छ। त्यो पनि सिमाना जोडिएको देश, संसारिक ग्लोबल राजनीतिमा त यत्रो दबदबा छ भनेपछि नेपालभित्र नहुन्थ्यो कुरो भएर हो। त्यसको असर नेपालमा यस्तो हुन्छ, भइरहेको छ, जसलाई क्रस गरिकन, जसलाई चाहिँ नाघिकन, जसलाई चाहिँ उपेक्षा गरिकन यहाँभित्रबाट कुनै चाहिँ निर्णायक कदम होला भन्ने चाहिँ मैले अब चाहिँ सोच्दिनँ। त्यो स्थितिको अन्त्य भयो नेपालमा होइन, हिजो जो थियो नि त्यो अवस्थाको अन्त्य भयो। त्यसैले गर्दाखेरि अहिले रसियन चिनिया जस्तो अन्तर्राष्ट्रिय राजनीतिको कुरा गर्दा, उनको इन्ट्रेस्टको कुरा गर्दा, जस्तो अहिले चाहिँ रसियन र चाहिँ चाइनिजहरूको जो रणनीति छ अथवा उनको जो आफ्नो इन्ट्रेस्ट छ नि, जस्तो चिनियाहरूको इन्ट्रेस्ट भने फेरि के हो भन्छ भने नेपाल स्थिर होस्, नेपालको भूराजनीति भूगोलभित्रबाट चीन विरोधी गतिविधि नहोस्। कुरो त्यति दुईवटा कुरा मात्रै छ उनको, अरू केही पनि छैन उनको। अब त्यो दुईटा चिजलाई चुनौती दिएर जाने खालको वातावरण न सत्तामा न कुनै दलमा अब बन्छ भन्ने चाहिँ मलाई लाग्छ। अब त्यो सम्भावना अन्त्य भएको छ। त्यस कारणले गर्दाखेरि अब हुने जो उतार चढाव हुन्छन् नि, अब सत्ताभित्र आउने जति पनि उतार चढाव हुन्छन् अथवा दलहरूभित्र आउने जति पनि उतार चढाव हुन्छन्, त्यहाँभित्र असर गर्ने एउटा मेजर फ्याक्टरको रूपमा यो पक्षले काम गर्छ भन्ने चाहिँ मलाई लाग्छ होइन। रसियन चाइनिज फ्याक्टरले चाहिँ अब काम गर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसो अहिलेको किचलोमा कसरी काम गरेको होला त्यसले, त्यो फ्याक्टरले? होइन, अहिलेको किचोलोमा यस्तो छ, उनीहरूले सकेसम्म त पहिले चाहिँ पोहोरैदेखि कोसिस गरेका हुन्। अब त्यो चिनिया राजदूतको चाहिँ भेटघाटको कुरो पनि धेरै बाहिर आएका छ। पार्टी फुट्न हुँदैन, सरकार नढाल, अस्थिरता नल्याऊ, मिलेर जाऊ आदि इत्यादि त गरे, अनि धेरै गरे। तर मैले 2-3 बार भनेको थिएँ, उनले गरेर मात्रै हुँदैन, मान्छे त अर्काका छन् यहाँ त होइन। भाइचारा सम्बन्ध चाहिँ त्यो खोल पो उनीसँग जोडिया छ त, मान्छे त अर्कैका छन्। मान्छे त कि त रका छन्, कि चाहिँ तपाईँको सिआएका छन्, कि मान्छे त चाहिँ युरोपियन युनियनका छन् होइन। चिनियाहरूका आफ्ना साथी पनि त छैनन्, त्यो उनले नबुझेको कुरो पनि होइन। त्यस कारणले उनले यो एकता चाहिँ विभाजन रोक्न खोजेर यो रोकिन्न। मैले भनेको थिएँ अलि पहिले, यिनी फुट्नु मैले भने रोकिँदैन यो। किन भन्छ भने किन रोकिँदैन, सामान्य परिस्थितिमा त चाहिँ यो रोकिन्छ होइन। तर जब चाहिँ यिनलाई परिचालन गर्ने शक्तिका अगाडि निर्णायक सङ्कट जब आउँछ नि, अनि त्यो सङ्कट समाधान गर्न त उनले त निर्णायक ठाउँमा आफ्नो पाले मान्छे त उभ्याउँछ, खडा गर्छ नि। अनि खाएको मान्छे नाइ भन्ने मिल्छ, अनि चिनियासँग हाम्रो भाइचारा सम्बन्ध छ भन्न मिल्छ, अथवा चिनिया पनि कम्युनिस्ट पार्टी हो, हामी पनि कम्युनिस्ट पार्टी हौँ, हामीले तिम्रो कुरो मान्दैनौँ भन्न मिल्छ, यिनले मिल्दैन नि। खाएको त अर्काको छ। त्यस कारण यिनीहरू फुट्छन्। मैले त्यही भनेको थिएँ, फुटाउने उनको रणनीति हो। किन उनले नयाँ समीकरण खोजिरहेछन्, अहिलेका पार्टीको समीकरणले उनलाई काम दिएन। त्यस कारणले फुटाउने उनको जब रणनीति हो भने उनीहरू फुट्छन्। यो चिनियाहरूले रोकिँदैन, मैले भनेको थिएँ। तर अब के हुनसक्छ त भन्छ भने, मैले अनुमान है, सानोतिनो अनुमान, अब मलाई उनलाई पनि लागेको हुनुपर्छ जस्तो लाग्छ मलाई।
अब यो के अरे प्रचण्ड माधव नेपालहरूले अब अविश्वास प्रस्ताव लगेर सरकार ढालिने स्थिति हो, फेरि चाहिँ गठबन्धनकै सरकार बन्ने स्थिति हो हैन। फेरि त्यस्तै नेपालमा 3-3 महिनामा सरकार बदलिने, अराजकता आउने, अनि चाहिँ तिब्बत विरोधी गतिविधि फेरि चाहिँ सक्रिय हुने स्थिति आउने हो भने अब त्योभन्दा बरु चाहिँ तपाईँको अब यही जो अहिले सरकार छ नि, अब यो कमसेकम यो त सरकार त बदलिने नै। अब भन्ने चित्त नबुझ्ने मान्छेले कसैले सैनिक शासन भन्ला, फासिस्ट भन्ला, तानाशाह भन्ला, तिनी आफ्ना कुरा भए, व्याख्या भए, सरकार त स्थिर हुन्छ। बरु यही चाहिँ अब केही नहुनु भन्दा कानुमामा ठिक भन्ने हुन्छ नि, बरु यही नै चाहिँ जाओस् भन्ने खालको उनको मनसाय यदि छ भने पनि त्यसलाई मैले अन्यथा ठान्दैन हैन। उनले स्थिरता मात्रै खोजेको, स्थिरता खोजेको। अब जस्तो अहिले चाहिँ संसद पुनर्स्थापना भएर त स्थिरता त झन् हुँदैन, झन् अस्थिर हुन्छ देश त हैन। त्यो स्थिति नआओस् भन्ने, उनको पनि त्यो स्थिति नआओस् भन्ने हुनुपर्छ होला, र हामीले मैले पनि त्यही चाहन्छु हैन। अब यो केपी ओलीको पालामा जे छ योभन्दा डरलाग्दो अस्थिरता, अनि यो मान्छे किनबेच हाइज्याक गर्ने, अनि चाहिँ मोलतोल, यो चाहिँ नाङ्गुनाच जो देखिन्छ नि, यो स्थिति चाहिँ आउन दिनु हुँदैन। त्यस कारणले संसदको पुनर्स्थापनको कुनै पनि तुक छैन। प्रजातन्त्र नेपालमा गरी थिँदै थिएन। यस्ता नक्कली कुरा गरेर हामी चाहिँ यो बहस र विवादमा फस्न चाहिँ आवश्यक मैले देख्दिनँ। नेकपा जे उद्देश्यका लागि जुटाइएको हो, औचित्य पुरा भएपछि त्यसैले छिन्नभिन्न हुन्छ र यो डिजाइनका निम्ति सबै भइराखेको छ भन्ने तपाईँले यो एकता भएका बेला नै जुन खालको विश्लेषण गर्नुभएको थियो, कालान्तरमा आज त्यही स्थिति देखा पर्यो। दुईटा नेकपा जसरी एक भए माओवादी र एमाले आज सँगै बस्न नसक्ने मात्रै होइन, एकले अर्काको लुगा खोलाखोल गर्ने स्थितिमा यिनीहरू आइपुगे। यिनीहरूलाई यो नियतिमा कसले पुर्यायो, या यिनीहरू राजनीतिक अन्तरसङ्घर्ष र वैचारिक सङ्घर्षले नै यहाँ आइपुगेका हुन्? के भएको हो बताइदिनुहोस् त। होइन, यो मैले सुरुदेखि तपाईँले भन्नुभयो चाहिँ यो जस्तो एकता पनि अर्को कुनै शक्तिले कुनै मिसनको निम्ति यिनको एकता गराउँदैछ, र एक चरणपछि मेरो आफ्नो भाषामा मैले 2.5 वर्ष बढीमा 2.5 वर्षपछि यिनको चाहिँ फेरि विभाजन हुन्छ भन्ने एउटा कुरा मैले त्यो गरेको थिएँ। र दोस्रो महत्त्वपूर्ण कुरा मैले त्यस धेरै पटक चाहिँ के उठाएँ भन्छ भने, जस्तो नेपालको इतिहासमा नेपालका विरुद्धमा चाहिँ डरलाग्दो खेलमा एउटा गम्भीर खालको रणनीतिमा चाहिँ काङ्ग्रेस र माओवादी प्रयोग भइसकेको छ हैन। जस्तो 48 सालपछि काङ्ग्रेस प्रयोग भयो, त्यसपछि 10 वर्ष चाहिँ माओवादी प्रयोग भयो, र त्यस्तो गहिरो डिजाइनमा प्रयोग हुन बाँकी रहेको एउटा पार्टी एमाले छ, र यो अब प्रयोग हुँदैछ हैन। उनको जो एकताको लक्षण देखियो, अब एमाले चाहिँ प्लेटफर्म हो विदेशीले प्रयोग गर्ने एउटा अलिकति गहिरो रणनीतिमा, र त्यो प्रयोगपछि यो चाहिँ छिन्नभिन्न हुन्छ, र त्यसपछि यिनको विकल्प पनि समाप्त हुन्छ। मैले चाहिँ सुरुमा भन्नुभएको थियो, आज त्यो स्थिति देखियो। अब त्यो स्थिति देखियो। अब जस्तो यो एकता पनि मैले कस्तो बुझ्छु भन्छ भने, यिनीहरूको एकता पनि यिनलाई एकता गराउने शक्तिहरूको एउटा सङ्कटको नतिजा थियो हैन। अथवा यिनलाई नजुटाइकन यिनलाई जुटाउने शक्तिहरूको काम अगाडि नबढ्ने परिस्थितिको आकलन गरिकन यिनलाई जुटाए, र अब बिचमा जे जति काम गराए हैन, सानातिना अब जे जति काम गराए केही काम भए, केही काम अड्किए हैन। जस्तो इन्डियनहरूको चाहिँ तपाईँको के अरे चाहिँ अब नागरिकताको कुरो चाहिँ तपाईँको अड्कियो, एमसिसी अड्कियो, यस्तै खालका अरू पनि धेरै चिज होलान्। त्यसपछि अब त्यो गत्यावरोध आएपछि यिनको चाहिँ एकताको औचित्य पनि सकियो। त्यसकारण यिनको जो विभाजन छ, यो विभाजन पनि यिनलाई जुटाउने शक्तिहरूको सङ्कटकै अभिव्यक्ति हो। मैले भने एकता पनि सङ्कटकै अभिव्यक्ति थियो जुटाउनेहरूको, र यो विभाजन पनि उनको सङ्कटकै अभिव्यक्ति हो। अब यो तर रूप फरक छ। यो रूप फरक के छ भन्छ भने, एकता गराउँदाखेरि सिङ्गल चाहिँ पार्टी प्रयोग गरिकन उनको मिसन अगाडि नबढ्ने भावनाले उनलाई संसदमा चाहिँ बहुमत चाहिएको थियो, कम्तीमा 2/3 वा बहुमत चाहिएको थियो। र अहिले के भन्छ भने, अब त्यो बनाएको पार्टी नै गत्यावरोध भयो अब उनको निम्ति हैन। त्यो पार्टी नै निकाल्न नसक्ने ठाउँमा पुगिसकेपछि अब चाहिँ अगाडि जुन समस्या आउँछ उनीहरूलाई,
त्यसलाई चिर्नको निम्ति अथवा चाहिँ त्यसलाई अगाडि बढाउनको निम्ति ती शक्तिहरूलाई फेरि नयाँ खालको समीकरण चाहियो अब, होइन? किन पुरानो समीकरणले अवरोध पार्यो। मुख्य गरी ती शक्ति भन्नाले होइन, इन्डो अमेरिकन शक्तिहरू, इन्डो अमेरिकन युरोपियन शक्तिहरू जसले नेपाललाई यस्तो बनाए, जसले 10 वर्ष युद्ध चलाए, जसले दरबार हत्याकाण्ड गरे, जसले काङ्ग्रेसको हातबाट सारा देशका अर्थतन्त्र बेच्न लगाए, मैले तिनै शक्तिको कुरा गरेको। त्यस कारणले अहिले के भयो, संविधान जारी भइसकेपछि सबै पार्टीभित्रको जो समीकरण हो त्यो समीकरण नै उनको निम्ति घाँडो भयो क्या अब, किन त्यो पार्टीभित्रै चाहिँ एकमत नहुने भयो उनको मुद्दामा, होइन? अब त्यस्तो किन भयो त भन्छ भने नेपालको राजनीतिमा जो अन्तर्राष्ट्रिय शक्ति सन्तुलन थियो आजभन्दा 2-4 वर्ष अगाडि, 4-5 वर्ष अगाडि, अथवा इन्डो पश्चिमाहरूको एकलौटी भनौँ न, अब त्योभन्दा अगाडि त 12 बुद्धेको ताका इन्डियाको एकलौटी, होइन? पावर ब्यालेन्स थियो। अब अलि पछि आएपछि चाहिँ इन्डो पश्चिमाहरूको पावर ब्यालेन्स बन्यो र अहिले आइसकेपछि त्यहाँभित्र सिनो रसियन अथवा रुस र चीनको चाहिँ तपाईँको केन्द्रले पनि जो चाहिँ तपाईँको आफ्नो प्रभाव बनाउँदै लग्यो नि, यसले चाहिँ शक्ति सन्तुलन उल्टाइदियो, होइन? नेपालभित्रको शक्ति सन्तुलन उल्टायो। त्यो शक्ति सन्तुलन उल्टिसकेपछि अब त्यसले जो यिनीहरूको सबै पार्टीमा असर गर्यो र त्यो असरले चाहिँ राज्य प्रणालीभित्र पनि असर गर्यो, अनि यिनको निकास ननिस्किने भयो। जस्तो एउटा उदाहरण एमसिसी, होइन? एमसिसीको गाँठो त फुकेन दलभित्र फुकेन, दलभित्र नफुकेपछि राज्यभित्र फुकेन, गर्ने के त अब, होइन? गर्ने के त भन्दाखेरि अब यिनलाई छिन्न भिन्न बनाएर अब सबैतिरका आफ्ना अनुकूलका फ्याक्टरहरूलाई जोडेर नयाँ खालको समीकरण बनाउने खेल अन्तर्गत यो विभाजन सुरु भएको छ, होइन? यो विभाजन सुरु भयो। अब यो एउटा पाटो यो हो, होइन? यो सङ्कटको एउटा पाटो। दोस्रो पाटो मैले के देख्छु योभन्दा महत्त्वपूर्ण भन्छ भने यो विश्वव्यापी परिघटना हो, नेपालको मात्रै होइन। जस्तो यो सिस्टम जो चाहिँ तपाईँको प्रजातन्त्र भन्छौँ हामी, होइन? बोलीचालीको भाषामा प्रजातन्त्र भन्छौँ, संसदीय प्रणाली भन्छौँ, कतैतिर दुईदलीय पनि छ। छोटोमा भन्दाखेरि चाहिँ प्रजातन्त्र, नवोदारवाद अथवा चाहिँ एउटा मानवाधिकार, डेमोक्रेसीको नाममा जे चिज आयो विश्वभरि यो नै सङ्कटमा फस्यो। नेपालमा मात्र होइन, यो नै सङ्कटमा फस्यो। त्यसको अभिव्यक्ति पनि हो यो। किन भन्छ भने यसको पनि अन्तिम अवस्था आयो, अब नेपालमा पनि अन्तिम अवस्था आयो। जस्तो त्यसको एउटा रूप अमेरिका देख्दै हुन्छ अहिले। अमेरिका जस्तो देशमा जो हामीलाई एउटा ठुलो भ्रम थियो नि, एकदम सिस्टमेटिक मूल्य मान्यताबाट चलेको, बडो व्यवस्थित प्रणाली भएको, प्रजातन्त्रको चाहिँ तपाईँको पिता आदि इत्यादि धेरै नामले चाहिँ हामीलाई बुझाउनु कोसिस गरिन्थ्यो। त्यो देशमा चाहिँ तपाईँको पावरको लडाइँ कति तिखो भएर गयो भन्ने कुरो यो बाहिर देखाउने मुखौटा मात्रै थियो यो, होइन? यो चाहिँ प्रजातन्त्रको नाममा 2-4 जना व्यक्तिले विकसित देशमा कर्पोरेट हाउसले, हाम्रो जस्तो देशमा चाहिँ सानातिना ग्याङहरूले, होइन, शासन गर्ने प्रणाली थियो। वास्तवमा यो जनमतमा आधारित शासन प्रणाली थिएन। त्यस कारणले यो एउटा दुर्घटनाको दिशातिर गयो विश्वव्यापी रूपमै, नेपालमा मात्रै होइन। अब त्यस कारणले गर्दाखेरि जस्तो यसको जवाब सबै देशले चाहिँ यसको चाहिँ विकल्प समाधान खोजिरहेछ। जस्तो मलेसियामा महाथिरले भने नि, अब मलेसियाको प्रजातन्त्र भनेको मलेसियाका जनतालाई खुसी, सुखी र समृद्ध जे चिजले बनाउँछ त्यही हाम्रो प्रजातन्त्र। हामीले दुनियाँको नकल गर्न आवश्यक छैन। उनीहरूले आफ्नो प्रजातन्त्र खोजिरहेछन्। हामी कहाँ त्यही लडाइँ भइरहेछ। हाम्रो प्रजातन्त्र के हो त? अब जनताको शासन हाम्रो प्रजातन्त्र के हो? यो नक्कली चिज त कसैले दिएको चिज थियो, नक्कली चिज। अब यो एउटा सङ्कट आयो। यो सङ्कटको कारणले पनि यसको विनाश र पतनको एउटा प्रक्रिया सुरु भयो। त्यस कारणले पनि यिनीहरूभित्र सङ्कट आयो। त्यस कारणले गर्दाखेरि यसलाई मैले दुई कोणबाट हेर्छु। एउटा चाहिँ तपाईँको के हुन्छ भने नेपालभित्र जो अस्वाभाविक ढङ्गले लादिएको थियो, मान्छेलाई गुमराह बनाएर एउटा डिजाइन अन्तर्गत लादिएको थियो, त्यसले चाहिँ काम गर्न सकेन, होइन? त्यो प्रक्रिया अगाडि बढ्न सकेन। नेपालभित्रको आन्तरिक परिघटना त्यो हो। अब यसलाई विश्वव्यापी रूपमा हेर्दाखेरि स्वयं नेपालमा जे लागू गरेको छ त्यो सिस्टमै विश्वव्यापी रूपमा सङ्कटग्रस्त छ। अमेरिकादेखि लिएर युरोपसम्म सङ्कटग्रस्त छ भनेपछि नेपाल त्यसबाट अछुतो हुने कुरा थिएन। त्यस कारणले यहाँ पनि यो सङ्कटग्रस्त हुँदै गयो र अहिलेको जो परिघटना हामी नेपालमा देखिरहेछौँ नि, यो कुनै दलको विभाजन अथवा चाहिँ तपाईँको एउटा दलको सरकार ढल्ने अर्को दलको सरकार आउने यो परिघटनाको रूपमा अब अगाडि बढ्दैन। त्यो कोर्स चाहिँ अन्त्य भयो भन्ने बुझ्छु मैले। त्यस कारणले गर्दाखेरि जो प्रजातन्त्र नामको जो मूल्य मान्यता यहाँ लादे नि संसदीय प्रणाली, यसको अवसानको दिन आयो र यो अब विसर्जनको अन्तिम चाहिँ चरणको यात्रा गर्दैछ। मैले बुझेको सारमै यही हो। संसद विघटन गरे, यो समग्र प्रणालीको नि हत्या गरे ओली हिटलर भयो। ओलीले यो गणतन्त्रमाथि चाहिँ अभद्र व्यवहार गर्यो, तरवार चलायो भनेर प्रचण्ड माधव नेपाल समूह भनिरहेको छ। ओली भनिरहेका छन् यिनीहरूले राष्ट्रलाई बन्धक बनाउने झमेला झिके,
राष्ट्र बन्धक बनेर रहन सक्दैन, बरु जनादेशमा जान्छु, तर यो बन्धक हुने कुरा म बस्नेवाला छैन भनेर मैले विघटन गरेँ भनेर ओलीले स्पष्टीकरण दिइराखेका छन्। त्यो सेन्टरले कसलाई बढी प्रयोग गर्यो र को कसरी एक्सपोज भए, यो घटनाले कसलाई कसरी एक्सपोज गर्यो, यी ग्रुपहरूमा कहाँ कसरी चाहिँ यिनीहरूको कित्ताकाट तयार भएको छ, तपाईँले के देख्नुहुन्छ? अन्तर्राष्ट्रिय प्रभाव र यिनीहरूको किचलोले यहाँ को एक्सपोज भए र अब के हुन्छ बताइदिनुहोस्। अब हेर्नुहोस्, यिनको भूमिकालाई हामीले रणनीति र राजनीतिको रूपमा छुट्याउनु पर्छ होइन। अब एउटै कोणबाट हेऱ्यौँ भने हामी फेरि अर्को दोषमा फस्ने खतरा हुन्छ। जस्तो रणनीतिक रूपमा कुरा गर्दा, रणनीतिक रूपमा भनेको नेपाल विरोधी मिसनको कुरा गर्दा यिनीहरू कोही पनि दोषमुक्त छैनन् होइन। नेपाल विरोधी विदेशी शक्तिको रणनीतिमा सबै प्रयोग भएका मान्छे हुन्। त्यो केपी ओली पनि त्यो हो, जस्तो महाकाली सन्धिदेखि हामी देख्दै आएका छौँ। अब प्रचण्ड बाबुरामको त कुरै छोडिदिनुहोस्, 10 वर्ष नै एउटा दुष्ट देशको काखमा बसेर त यत्रो मान्छे मारे देशलाई अस्थिर बनाए। अब काङ्ग्रेस हामी देखिरहेका छौँ, राप्रपा त्यही हो, मधेसवादी त्यही हो, सबै बाहिर मिसनमा छन्, प्रयोग हुँदै आएका शक्तिहरू हुन्। त्यस कारणले यो कोणबाट हेर्दाखेरि एउटा चाहिँ तपाईँको देशभक्त र अर्को देशद्रोही भनेर किताबन्दी गर्न मैले जरुरी देख्दैन रणनीतिक रूपमा हेर्दा है। अब तर चाहिँ अर्को के हुन्छ भने रणनीतिक रूपमा तपाईँको एउटै किताका भए पनि अब जस्तो भूमिका ठुलो र सानो हुन्छ होइन, कसैको चाहिँ बढी हुन्छ, कसैको कम हुन्छ, एउटा कुरा। दोस्रो कुरा चाहिँ परिस्थिति अनुसार राजनीतिक रूपमा कसैको भूमिका अलिकति पोजिटिभ सकारात्मक र कसैको नकारात्मक पनि हुनसक्छ। त्यो कोणबाट यिनीहरूमा अन्तर छ होइन, अन्तर छ, निश्चित रूपमा अन्तर छ। जस्तो यो पछिल्लो कालको तपाईँको कुरो गर्नु भने पछिल्लो कालमा यद्यपि संसद विघटन गर्ने अथवा संसद पुनर्स्थापनको माग गर्ने कुनै पक्षको समर्थनमा हामी उभिन मैले जरुरी देख्दैन होइन। तर मैले व्यक्तिगत रूपमा संसद विघटन गरेको कुरालाई मैले विरोध गर्दैन। मैले विरोध किन गर्दैन भन्छ भने सरकार ढालेर अस्थिरता फैलाउने जो इन्डियन गेम थियो नि, त्यो केपी ओलीले सरकार संसद विघटन नगरेको भए त्यो पारित हुन्थ्यो, समस्या त्यहाँ थियो होइन। जस्तो चाहिँ तपाईँको केपी ओली विरुद्ध अविश्वास प्रस्ताव त गइसकेको थियो होइन, अविश्वास प्रस्ताव गइसकेको थियो र राष्ट्रपतिलाई महाभियोग लगाउने पनि चाहिँ यिनको तयारी चलिरहेको थियो। भनेपछि अब एउटा इन्डियन खेम काम इन्डियनहरूले बारम्बार के भनिरहेछन् भन्छ, अब नेपालको आन्तरिक मामिलामा जो उनीहरूले निर्णय गर्थे नि, हस्तक्षेपपूर्ण जो निर्णय गर्थे र जुन एकाधिकार थियो त्यो चाहिँ उनको टुटेको छ। अहिले इन्डियनहरू त्यहाँ विक्षिप्त छन्। अब अहिले चाहिँ फेरि भयो के भन्छ भने संविधान जारी गर्दाखेरि उनले राखेका शर्तहरू पनि संविधानमा सामेल भएनन्। जस्तो नागरिकता लगायत धेरै चिजहरू उनले ल्याएको थिए, त्यो पनि सामेल भएन। अब त्यसपछि चाहिँ नाकाबन्दीदेखि लिएर चाहिँ तपाईँको नक्सासम्म आउँदाखेरि उनलाई फिलिङ के भयो भन्छ भने नेपालको पब्लिक मात्रै होइन, पब्लिक सर्वसाधारण त जहिले पनि चाहिँ इन्डियन साम्राज्यवाद विरोधी नै छ होइन, आफ्नो देशभक्तिको पक्षमा उभिएको छ। उनीहरूले आफ्नो पुनर्जीवनको निम्ति नेपालमा अस्थिरता खोजिरहेका थिए। अस्थिरता भनेको के भन्छ भने 3-3 महिने 6-6 महिने सरकार बनाउने होइन, गठबन्धनको सरकारको दिशामा धकेल्ने, बहुमतको सरकार कसै पनि नबनोस्। अब गठबन्धन भएपछि के हुन्छ भन्छ भने 6 महिना एउटालाई प्रधानमन्त्री खा, मेरो यो काम गर भन्ने, अनि 6 महिनापछि अर्काको पालो, अब तँलाई प्रधानमन्त्री बनाइदिन्छु, मेरो यो काम गर्ने भने इन्डियनले त सधैँ गर्दै आएको नेपालमा 7 सालदेखि गर्दै आएको, तिनले त्यही हो। अब त्यो खेलमा इन्डियनहरू लागिसकेका थिए। त्यस कारणले मैले के बुझ्छु भन्छ भने संसद विघटन नगरेको भए पनि सरकार ढल्थ्यो, सरकार ढल्थ्यो, पार्टी विभाजित हुन्थ्यो र त्यो अवस्था अहिलेको भन्दा खराब हुन्थ्यो मेरो आफ्नो बुझाइमा होइन। अब सरकारको निर्माण सिधै मोलतोलमा जान्थ्यो र त्यहाँ चाहिँ तपाईँको इन्डियनहरू हामी चाहिँ हाबी हुन्छौँ भने उनको खेल वातावरणलाई धमिलो बनाइकन कसरी आफ्नो हातमाथि पर्ने भन्ने खेलमा उनीहरू लागेका थिए। अहिले पनि उनको चाहिँ अब भूमिका मैले त्यही देख्छु। जस्तो अघिल्लो पटक पनि जस्तो केपी ओलीको अघिल्लो सरकार पनि त इन्डियनले त गिराए, प्रचण्डलाई समर्थन फिर्ता लिन लगाएर गिराए होइन। जस्तो यो चुनावभन्दा अगाडि बनेको जो सरकार थियो नि, त्यो त प्रचण्डलाई इन्डिया बोलाएर प्रचण्डलाई ढाल्न लगाए र अहिले पनि खेल त्यही चलिरहेको थियो। अब त्यो कोण हेर्दाखेरि, त्यो कोणबाट हेर्दाखेरि स्थिति चाहिँ झन् समस्यापूर्ण आउँथ्यो। सरकार मात्रै ढल्ने र फेरि गठबन्धनको दिशातिर गएको भए अब त्यो समस्या आउँथ्यो। अब उनको अब जस्तो प्रचण्ड माधव नेपालहरूको त्यो मुभ, जस्तो अविश्वास प्रस्ताव र महाभियोगको यो प्रक्रिया अगाडि उनले सुरु गरिसकेपछि केपीले संसद विघटन गरेको हो, त्यसपछि संसद विघटन गरेको हो। तर यिनी के हुन् भन्छ भने निमित्त कारण हुन्
होइन। जस्तो यिनी त आफ्नो अस्तित्व रक्षाको निम्ति चालेका यिनका कदम भए, तर अब यो कदम कहाँ जोडिएको छ भन्ने कुरा हो, महत्त्वपूर्ण कुरा कहाँ जोडिएको छ भन्ने कुरा हो। सुनिन्छ, अब यसबाट चाहिँ एउटा चाहिँ जस्तो संसद विघटनपछि अब अलिक पछिसम्मलाई हेर्दा मैले चाहिँ यद्यपि यो चाहिँ यसलाई संसद विघटनलाई जस्तो मैले भने नि यो संविधान मात्रै होइन, अहिलेको यो कथित चाहिँ तपाईँको सङ्घीय लोकतन्त्र मात्रै होइन, संसदीय प्रणाली र नेपालको राज्य प्रणालीलाई चलाउने थट जो पश्चिममा चाहिँ तपाईँको थट छ डेमोक्रेसी नामको र जुन फिलोसफी हामीले बोकेका छौँ यो नै हाम्रो निम्ति घातक छ। त्यसकारणले बारबुदेको मात्रै विरोध गरेर पुग्दैन भन्ने मान्छे हुँ म, होइन। हाम्रो चाहिँ सिङ्गो हामीले जे चिज बोकेका छौँ नि पोलिटिकल थटको नाममा अथवा इकोनोमिक थटको नाममा अथवा चाहिँ सोसल थटको नाममा जे चिज बोकेका छौँ यो नै हाम्रो निम्ति सबैभन्दा ठुलो घातक चिज हो, जगमा यसले काम गरिरहेछ भन्ने कुरा मैले उठाइरहेको छु। अब त्यस कारणले गर्दाखेरि मैले यहाँ चाहिँ एउटा सम्भावना देखेको के हुन्छ भने केपी ओलीको संसद विघटनको एउटा चाहिँ तपाईँको कदमपछि मैले पहिले पनि भने एउटा सङ्कटको चरण आयो, उनीहरूभित्र एउटा सङ्कटको चरण आयो, स्वयं दलहरूभित्र सङ्कट र सिस्टमभित्र एउटा सङ्कटको कुरा आयो। मैले भने यो विश्वव्यापी परिघटना हो, यो विश्वव्यापी ट्रेन्ड हो, यहाँको मात्रै होइन। यो भयो भने यसले यिनीहरूलाई विघटन चाहिँ तीव्र बनाउँछ, यसको सकारात्मक पाटो त्यो हो। मैले भने संसद विघटनको सकारात्मक पाटो के हुन्छ भने यसले यिनीहरूको विघटनलाई तीव्र बनाउँछ, यिनीहरूभित्र अन्तर्विग्रह सुरु हुन्छ, अब तीव्र भएर जान्छ होला, चाहिँ भोलि चाहिँ मुठभेड पनि होला, होइन, केही चाहिँ झडपका घटनाहरू पनि होलान्, केही मान्छेहरू मर्लान्, होइन, त्यो आफ्नो ठाउँमा छ। तर चाहिँ त्यो भनेको के हुन्छ भने म जस्ता मान्छेहरूको निम्ति त्यो राम्रो हो भन्छु मैले। किन भन्छ भने हाम्रो देशमाथि जो चाहिँ थोपरिरहेको छ नि जबरजस्ती एउटा विदेशी चाहिँ सत्ता जो थोपरिरहेको छ नि, अब यो सङ्कटमा जानु, यो पतन हुनु र यसलाई बोक्ने मान्छेहरूको बिचमा चाहिँ तपाईँको विग्रह विशृङ्खलता सुरु हुनु भनेको त्यो हाम्रो निम्ति अनुकूल वातावरण बन्नु भनेको हो। त्यस कारणले मैले त्यसलाई सही ढङ्गले देशभक्त अर्थात् राष्ट्रवादी शक्तिले त्यसलाई सही ढङ्गले नेतृत्व दिन सकेन भने त्यो विग्रह पछिको स्थितिको परिणाम फेरि घातक पनि होइन। नहीं घातक पनि हुनसक्छ। जस्तो सुन्नुहोस्, हाम्रो अगाडि हामीले यथार्थ हेरेर बोल्नु पर्यो, होइन। हामीले आदर्शका कुरा काल्पनिक कुरा लागू हुँदै नहुने कुरा गरेर केही पनि भएन। तपाईँले किन पोलिटिक्स, किनभने अब तपाईँले भने जस्तो एउटा कत्लेआमको श्रृङ्खला चाहिँ हुनसक्छ भन्ने सङ्केतहरू नेकपाको यो कट्टु खोलाखोल लुगा खोलाखोलले देखिन्छ र तपाईँले जे अनुमान गर्नुभएको छ धेरै मानिसहरूले यो अब कत्लेआमतिरको बाटो हो भनिरहेका छन्। यदि त्यस्तो हो भने देशभक्त शक्तिहरूका लागि या देशभक्त विचार राख्नेहरूका लागि त्यो अनुकूल परिस्थिति कसरी बन्न सक्छ? होइन, त्यो यस्तो हो, हामीले दोहोरो रूपमा बुझ्नुपर्छ। जस्तो तपाईँ चाहिँ तपाईँको जोखिम र चाहिँ तपाईँको के अरे चाहिँ चुनौतीलाई सामना गर्ने इच्छा शक्ति नभइकन केही पनि गरिँदैन, होइन। अगाडि आएका समस्या मात्रै हेर्ने, होइन, त्यो समस्याबाट तर्सिने काम मात्रै गर्ने र त्यो समस्यालाई फेस कसरी गर्ने भनेर त्यो चाहिँ चुनौती बेहोर्ने आँट नगर्ने हो भने ती मान्छेको निम्ति अवसर पनि कहिले आउँदैन। त्यस कारणले सङ्कट भनेको समाधान पनि हो, हामीले यो बुझिरहेका छैनौँ, होइन। सङ्कट भनेको समाधान पनि हो र चुनौती भनेको अवसर पनि हो, दुवै चिज हो। जस्तो यो जति यिनको बिचमा जति विग्रह बढ्दै जान्छ नि त अर्को राम्रो शक्ति त उड्दै गइरहेछ नि, जान्छ, उड्दै जान्छ, ठेक्रिन्छ, मान्छेले बुझ्दै जान्छ। यो एउटा प्रक्रियाको कुरो हो। जस्तो रातारात चाहिँ तपाईँको यहाँ चाहिँ यिनको चाहिँ अब विद्युत द्वन्द्व सुरु होला, मुठभेड ठुलो होला अथवा चाहिँ हिंसा सुरु होला भनेर चाहिँ त्यो बनिबनाउ शक्ति चाहिँ तपाईँको भइदिएको भए हुन्थ्यो भनेर मात्रै पुग्दैन। किन त्यो शक्ति त्यसरी बन्दैन? किन शक्ति बन्ने पनि एउटा प्रक्रिया हुन्छ, होइन। उसले पनि एउटा प्रक्रिया लिन्छ, किन त्यहाँ मान्छे आबद्ध हुनुको निम्ति समय लाग्छ, मान्छे कन्भिन्स हुनु पर्यो, उसलाई रियलाइजेसन हुनु पर्यो, महसुस गर्नु पर्यो। त्यस कारणले त्यो एउटा जुन चिजले पनि एउटा प्रक्रिया लिन्छ। तर एउटा चाहिँ के चिज चाहिँ मलाई चाहिँ विश्वास लाग्दैन भन्छ भने अब यिनीहरूभित्र सङ्कट बढ्दै जाने र त्यसले चाहिँ एउटा चाहिँ नकारात्मक खालको वातावरण सिर्जना गर्दै जाने अनि अर्कोतिर मैदान चाहिँ तपाईँको शून्य रहने, त्यो चिज चाहिँ हुँदैन। अब त्यो चिज चाहिँ अब हुँदैन। मैले भने नि त्यो कोर्स सकिसकेको छ। मैले भने नि जब यिनीहरू अब अवसानको दिशातिर गए भने अब यो त एक ठाउँमा गएर विसर्जन हुन्छ। त विसर्जन भइसकेपछि कुनै अर्को शक्तिले त्यसलाई अकुपाई त गर्नु पर्यो नि त। माने त्यो शक्ति नउठिकन त यो विसर्जनै हुँदैन, होइन। त्यो शक्ति स्थापित नभइकन यसको निषेधै हुँदैन। यसको प्रक्रिया सुरु भयो अब विघटनको। यो प्रक्रियाले यो चाहिँ टोटल विसर्जन हुने बेलासम्म अर्को चिज स्थापित गरिसक्छ। हामी त्यो प्रक्रियामा जानुपर्छ र समाज गइसकेको छ भन्ने लाग्छ मलाई,
होइन। यद्यपि त्यो चाहिँ छरिएको छ होइन, कङ्क्रिट भइसकेको छैन, फरक फरक अभिव्यक्तिमा देखा परेको छ, त्यो पनि स्वाभाविक हो होइन। तर एउटा परिस्थितिले सबैलाई एक ठाउँमा ल्याउँछ, राम्रा चिजहरूलाई एक ठाउँमा ल्याउँछ र अब यसको निम्ति पनि धेरै लामो समय लाग्छ भन्ने चाहिँ मलाई लाग्दैन। भरत सर, तपाईँलाई यहाँ ठ्याक्कै एउटा प्रसङ्गमा रोकेर, ठिक छ त्यो परिस्थिति बन्ला या एउटा चाहिँ देशभक्त, एउटा चाहिँ राष्ट्रवादी, जनवादी एउटा शक्ति पैदा होला र त्यसले एउटा निकासको स्थिति पक्कै पैदा गर्छ, समस्याले समाधान पनि लिएको हुन्छ भन्ने एउटा राजनीतिक बुझाइ तपाईँले राख्दै गर्दा कस्ता कस्ता प्रक्रियाहरूले यसलाई नष्ट गर्न सक्छ या विघटित गर्ने, यसलाई छिन्नभिन्न गर्ने श्रृङ्खलाभित्र कस्ता कस्ता प्रयत्नहरू हुन सक्छन्? अब जोखिम के छ बताइदिनुहोस् त। अब यहाँ यसो हुन्छ, जस्तो यिनको जो अस्तित्वको लडाइँ सुरु भयो नि, अहिले यो अस्तित्वको लडाइँ भनेको कस्तो हुन्छ भने निषेधको लडाइँ हो होइन, निषेधको लडाइँ हो। जो चाहिँ जस्तो यो चाहिँ ६२को १२ बुँदे समझदारीपछि इन्डो पश्चिमा रणनीतिमा जुन कुतत्वहरू, जुन अपराधीहरूको एउटा झन्डै झन्डै अघोषित मोर्चा थियो, त्यो सबै शक्ति एउटै ठाउँमा आउनु कोसिस गरिरहेको छ। त्यो मैले बुझेको छु। तपाईँले जुन व्यक्तिको नाम लिनुभयो होइन, दमनलाल ढुङ्गाना, युरोपियनहरूले दिएको चाहिँ निलो प्लेटको गाडी चढेर होइन, मलाई प्रधानमन्त्री समर्थन गर, युरोप र अमेरिकाले मानिसके भनेर दिल्ली जाने होइन, यस्ता चाहिँ गुप्तचर एजेन्टहरू एकातिर र अर्कोतिर माधव नेपाल प्रचण्डहरू लगायत यस्ता तत्त्वहरू जो 12 बुँदेपछिको जो एलायन्स हो सडकमा जो देखिन्थ्यो नि, एउटा नागरिक समाजको नाममा र एउटा दलको नाममा। त्यसभित्र अब एमालेको नेता त्यही माधव नेपाल थिए त्यो बेला पनि, यतातिर तिनै प्रचण्ड थिए, गिरिजा आज छैनन्, त्यो बेग्लै कुरा हो होइन। अब त्यो एउटा गठबन्धन तयार पार्न कोसिस गरिँदैछ होइन, त्यो प्रश्न रूपमा सङ्केत आएको छ। त्यो भनेको के हो भन्छ भने हिजोको इन्डो पश्चिमा अथवा अहिले भन्छ भने इन्डियाको र चाहिँ तपाईँको पश्चिमाहरूको जो ब्लक छ नि, त्यो ब्लकले चाहिँ एउटा चाहिँ अघोषित खालको गठबन्धन बनाउनु खोजिरहेछ प्रजातन्त्र अपहरण गरेको नाममा। हामीले बुझ्ने के हुन्छ भने प्रजातन्त्र थियो कहाँ होइन, के हो प्रजातन्त्र भनेको? अब प्रत्येक मान्छेले यहाँ बहस उठाउनु पऱ्यो क्या होइन। मैले बारम्बार भन्छु, देशभित्र काम गर्न खान नपाएर 80 लाख मान्छे बाहिर निकालिएको छ, त्यसको प्रजातन्त्रको निम्ति यिनी कहिले बोले होइन? सारा देश विदेशीले चलाइरहेछ होइन, मन्त्रालय चाहिँ एनजिओले चलाइरहेछन्, प्रजातन्त्रको निम्ति यिनी कहिले बोले होइन? जो अपराधीले अहिले संसद विघटन गरेको चिजलाई प्रजातन्त्रको अपहरण भनेको छ नि, प्रजातन्त्र भने के? प्रजातन्त्र भनेको यिनको मालिकको स्वार्थ पूर्ति गर्ने मञ्च हो, त्यो थलो हो, त्यो सिस्टम हो। भनेपछि देशले जनताले के पायो र हामीले यसलाई प्रजातन्त्र भनिरहेका छौँ होइन? जनताले उपचार पाएन, भोकै भयो जनता सडकमा, अस्ति लकडाउनको बेला भोकै भयो, अहिले पनि मान्छे होइन। यिनको प्रजातन्त्र सडकमा थिएन, सडकमा थियो, किन अहिले मान्छेले उपचार भएन भनेर सडकमा आउँदैनन्, किन पहाडहरू आउँदैनन्? त्यो मान्छे खान नपाएर मर्दा पनि किन आए भन्ने मान्छेलाई आश्चर्य हो। तिनको मालिकको सिस्टम हो। मैले भन्न खोजेको थिएँ, तिनको मालिकले लादेको सिस्टम हो। त्यसकारणले यो जोखिममा पर्दा उनीहरू सडकमा आउनुपर्छ होइन, आउने बेला भयो। किन बिचमा चाहिँ तपाईँको जस्तो 62-63 सालपछि यिनी त लुके नि, त गुफामा गएर लुके नि, कहाँ थिए होइन? देश के समृद्ध थियो, त्यहाँ शान्त थियो, स्थिर थियो होइन, जनता सब सुखी थियो र यिनी चाहिँ भूमिगत भएर लुकेका थिए। आज किन सत्तामादेखि थाल्यो भन्दाखेरि खटाइयो, अब खटाइयो, उनीहरू सङ्कटमा पऱ्यो, अब खटाइयो, ड्युटी दियो यिनीहरूलाई। त्यस कारणले एउटा त्यो एलायन्स बन्न कोसिस गर्दैछ, त्यो हामी राम्रोसँग बुझ्छौँ। तर उनीहरू हिजोको जस्तो निर्विकल्प हुँदैनन्, मैदान उनीहरूको निम्ति हिजोको जस्तो अब निर्विकल्प हुँदैन होइन, त्यसको पनि प्रतिरोध हुन्छ, अब बिस्तारै प्रतिरोध हुन्छ। मैले भन्न खोजेँ अब संसदको पुनर्स्थापना, मैले भन्न खोजेँ है, संसदको पुनर्स्थापना चाहिँ तपाईँको हुँदैन, मैले सम्भावना देख्दिनँ। किन भन्छ भने त्यो हुने भनेको देशलाई अब भट्कालोमा हाल्ने हो, अझ ठुलो भट्कालोमा हाल्ने हो। ल यसलाई पनि एक खालको भट्कालो मानौँ भने पनि योभन्दा डरलाग्दो भट्कालोमा हाल्ने हो। किन त्यहाँ त ज्ञानको खरिद बिक्री सुरु हुन्छ अब विदेशवादबाट। कृष्ण पहाडीहरूले त्यो चाहिरहेका छन्, किन उनको मालिकले किन्ने वातावरण बनोस् भनी चाहिरहेका छन्। अब एउटा चाहिँ तपाईँको चुनाव हुँदैन होइन, अब चुनाव नभएपछि के हुन्छ त भन्ने कुरा हो होइन। संसद पुनर्स्थापित पनि हुँदैन, चुनाव पनि हुँदैन। मैले त्यो सम्भावना देख्दिनँ। किन भन्छ भने मैले त्यो केपी ओलीकै तर्फबाट पनि सम्भावना देख्दिनँ। किन भन्छ भने उनी जस्तो केपी ओलीलाई अब चुनाव गरेर म जित्छु भन्ने त छैन नि त, त्यो त सम्भावना छैन। भनेपछि उनी हार्ने चुनाव किन गराउने? उनकै तर्फ कोणबाट कुरो गर्दा है। दोस्रो कुरा त्योभन्दा पनि महत्त्वपूर्ण कुरो हुन्छ भने नेपाली जनता चुनावमा किन जाने? अब
होइन अब भेट्नु पऱ्यो नि त। तपाईँको 2/3 दिएर पनि हुँदैन भने चुनाव किन गर्ने? यिनी डाँगाहरूलाई, यिनी लुटेराहरूलाई कि देश यस्तै गरिरहेको चुनाव फेरि चाहिँ चुनाव गर्ने भने चुनावको औचित्य पनि सकियो अब, होइन? जस्तो संविधान दिएर पनि हुँदैन संविधान सभाबाट र 2/3 बहुमत सरकार बनाएर पनि हुँदैन भने त जब सिस्टमै चाहिँ कोल्याप्सै भएर गइसक्यो, कामै नलाग्ने भएर गइसक्यो भने चुनाव के को निम्ति गर्ने, होइन? यो एउटा प्रश्न छ, हामी सबैले उठाउनु पर्ने। अब त्यसो भएपछि एउटा बिचमा के हुन्छ अब भन्छ भने अब त्यो हुन्छ नै एक चरण, एउटा चरणको मैले कुरा गर्दाखेरि जस्तो तपाईँको हाइब्रिड कन्फ्लिक्ट भन्छ। अब सुन्नुहोस् है, हो यो चाहिँ तपाईँको एक खालको द्वन्द्व, तर द्वन्द्व भित्रको चिज अर्कै छ, होइन? भित्रको चिज के छ भन्छ भने अन्तर्राष्ट्रिय रणनीति छ, बाह्य रणनीति छ, जो मैले बारम्बार भन्छु नि अहिले, होइन? विश्वका जो पावरहरू छ नि, ठुल्ठुला पावरहरू, त्यो पावरहरूको चाहिँ नेपालको भू राजनीतिभित्र जुन इन्ट्रेस्ट छ नि, त्यो इन्ट्रेस्टले नेपाललाई यस्तो बनाएको छ, होइन? अब त्यो इन्ट्रेस्टले जब नेपाललाई यस्तो बनायो भनेपछि मुख्य फ्याक्टरभित्र काम गर्ने त्यही हो, चाहे तपाईँको विघटन भन्नुहोस्, पुनर्स्थापना भन्नुहोस्, यिनको एकता भन्नुहोस्, विभाजन भन्नुहोस्, अथवा चाहिँ गठबन्धनको सरकार भन्नुहोस्, सबैको चालक तत्त्व त्यही हो, चालक शक्ति त्यही हो। अब त्यस कारणले अब त्यो आफ्नो अनुकूल बनाउनुको निम्ति अथवा सत्तालाई, पावरलाई आफ्नो अनुकूल बनाउनुको निम्ति अब एक चरण यहाँ हाइब्रिड कन्फ्लिक्ट सुरु हुन्छ, नेपालमा सुरु हुँदैछ। अब त्यो सुरु हुन्छ, यसलाई टार्न सक्छ। हाइब्रिड भनेको कस्तो हुन्छ भने एउटा वर्णसङ्कर द्वन्द्व हुन्छ नि, वर्णसङ्कर द्वन्द्व हुन्छ भने भित्री जे चिज हो त्यो चाहिँ लुकाइन्छ, बाहिर चाहिँ छद्म आवरणमा विभिन्न खालको द्वन्द्व हुन्छ। जस्तो त्यो सामाजिक द्वन्द्व हुन्छ, त्यो धार्मिक मुद्दाबाट त्यो द्वन्द्व हुन्छ, अब त्यो चाहिँ स्टेट र नन स्टेट अथवा राज्य र गैर राज्य समूहका बिचमा द्वन्द्व हुन्छ। जस्तो तपाईँले नागरिक समाज भन्नुभयो नि, राज्य र नागरिक समाज पनि हुनसक्छ, अथवा दलीय गुटका रूपमा द्वन्द्व हुनसक्छ, अथवा आर्थिक मुद्दामा पनि द्वन्द्व हुनसक्छ। जस्तो मैले एउटा लक्षण मात्रै हुन त प्रारम्भिक अवस्थामा छ, तर यो लक्षण हो एउटा। जस्तो अहिले कृषिमा चाहिँ तपाईँको विदेशी कम्पनीहरूलाई लगानी गर्न दिने भने जो चाहिँ अहिले चाहिँ नियम बनाए नि, त्यो पनि एउटा हाइब्रिड कन्फ्लिक्टको एउटा चाहिँ बेस हो। किन भन्छ भने यो यहाँको उत्पादन हडप्ने योजना हो, यहाँको उत्पादन र यहाँको जमिन विदेशीहरूले हडप्ने योजना अन्तर्गत यो आएको छ। अब यस्तो खालको एउटा चरणबाट देश गुज्रन्छ अब, र त्यहाँ हत्या पनि हुन्छ, हिंसा पनि हुन्छ, मुठभेड पनि हुन्छ, होइन? किन यो सङ्क्रमणलाई त्यो रोक्न त सकुन्न, किनभने कृषिकै नाममा अन्य अरू चिज पनि आउने कुरा, अरू चिज पनि आउँछ। जस्तो हिजो विकासको नाममा के अरे ट्रान्समिसनको नाममा एमसिसी आयो, होइन? एमसिसी पनि मिलिटरी चाहिँ तपाईँको के अरे नीति हो, मिलिटरी रणनीति हो, होइन? उनको सुरक्षा रणनीतिमै प्रश्नोत्तर लेखेको छ। हाम्रो सुरक्षा रणनीतिको, सुरक्षा स्ट्रेटेजीको यो डेभलपमेन्ट डिप्लोमेसी हो, होइन? विकासको नाममा हाम्रो यो कूटनीति हाम्रो सुरक्षा नीतिको मुख्य भाग हो भनेर उनले आफ्नो डकुमेन्ट्समा लेखेका छ। ऊ त चाहिँ चीनका विरुद्धमा चाहिँ तपाईँको यहाँबाट चाहिँ मिसाइल टाक्नुको पनि आउनु हो एमसिसी त, तर चाहिँ त्यो त ट्रान्समिसन लाइनमा नाममा आयो, ट्रान्समिसन बनाउने नाममा। यस्ता खालका छद्म माने आवरण अर्को खालको देखाएर द्वन्द्वहरू अगाडि बढाउन कोसिस हुन्छ, नभए एक चरण त्यो जान्छ। जस्तो होला चाहिँ तपाईँको कोही भ्रष्टाचारमा पर्ला, होइन? कतै चाहिँ तपाईँको भिडन्त होला, कसै चाहिँ कुनै काण्डमा चाहिँ केही होला, माने अर्को चिज देखाएर मैले भन्न खोजेको, होइन? जे चिजको निम्ति लडाइँ जे चिजको निम्ति भइरहेको छ त्यसलाई लुकाएर, होइन? अब त्यसको अनुकूल चाहिँ वातावरण, त्यसको निम्ति आफूलाई अनुकूल बनाउनुको निम्ति अर्को चिज देखाएर द्वन्द्व एकअर्कालाई निषेध गर्ने एउटा प्रक्रियाबाट जान्छ। हाइब्रिड कन्फ्लिक्टको एउटा चरण नेपालमा आउँदैछ, त्यो हुन्छ, त्यसलाई हामी टार्न सक्दैनौँ। त्यसपछि यदि त्यो कन्फ्लिक्ट अगाडि बढ्यो भने मैले पहिले भने नि संसद पुनर्स्थापनाको सम्भावना पनि मैले देख्दिनँ, चुनाव हुने त सम्भावना मैले देख्दिनँ। त्यो भएपछि के त भन्दाखेरि त्यही हाइब्रिड कन्फ्लिक्ट जो मैले भन्छु नि त्यसले सङ्कटकाल लगाउँछ। सङ्कटकालमा सरकार जान बाध्य हुनुपर्छ भोलि, अरू कुनै पनि उपाय हुँदैन। जस्तो सडकमा ताण्डवनाद देखाउँछ नि उनीहरूले, होइन? जस्तो संसद पुनर्स्थापना भनेर अब त्यसको बिस्तारै त्यो त मुठभेडमै जाने हो, होइन? जस्तो यिनका पार्टी अफिस कब्जा गर्नेदेखि लिएर मान्छे चाहिँ तपाईँको आफ्नो पक्षमा पार्ने दुनियाँभरि अभियान चलिरहेछन्, काहीँ न काहीँ त मुठभेड सुरु हुन्छ। अब त्यसले चाहिँ सङ्कटकालको दिशामा लैजान्छ, र त्यो सङ्कटकाल भनेको अहिलेको सिस्टमको त्यो अन्तिम विसर्जन हो। त्यहाँ गएर टुङ्गिन्छ भन्ने लाग्छ मलाई, होइन? एउटा त्यो प्रक्रिया हो, त्यहाँ गएर चाहिँ टुङ्गिन्छ। तर अब एउटा सम्भावना मैले कतै पनि के देख्दिनँ भन्छ भने फेरि चुनाव हुने, होइन? अथवा चाहिँ अहिले मानुस संसद पुनर्स्थापना भएर फेरि अर्को गठबन्धनको सरकार बन्ने,
त्यसले सरकार चलाइहाल्ने अनि देश चल्ने अथवा फेरि अर्को चुनाव हुने, फेरि यिनै जितेर आउने, फेरि देश अगाडि बढ्ने यो सम्भावना अब छैन। अब त्यो यहाँको मान्छेले स्वीकार पनि गर्दैन, त्यो देशले पनि स्वीकार अब गर्दैन। त्यसकारणले गर्दाखेरि अब यो नौटङ्की सदाको निम्ति बन्द भयो। बन्द भने चरणमा चाहिँ अब देश प्रवेश गर्यो भन्ने चाहिँ मेरो आफ्नो निष्कर्ष छ। बन्द भयो, चलाउने केले फेरि भन्ने त आउँछ। चलाउने त विकल्प के आउँछ त विकल्प? होइन, विकल्प छन् नभएको होइन, यो मान्छेको गलत बुझाइ हो। जस्तो हामी पनि त चुप लागेर त कोही त बसिया छैन। जस्तो हामी आफै छौँ, हामी जस्ता चाहिँ थुप्रै अरू समूहहरू छन्, मान्छेहरू छन् देशभरि। देश कसरी लग्ने भने सोच छ, भिजन छ, कार्यक्रम छ, प्रोग्राम छ। अब बिस्तारै बिस्तारै सबै सडकमा आउँदैछन्। जस्तो मैले सुरुमै भने नि, यो त अब सडकबाट कङ्क्रिट हुँदै जान्छ। जस्तो हामी पनि आउँछौँ, कार्यक्रमसहित हामी पनि आउँछौँ होइन, अरू पनि आइरहेछन्, सबैको तयारी भइरहेछ। त एउटा चर्किएर मक्कारिँदै जाने र अर्को चाहिँ तपाईँको एउटा मूर्त रूपमा चाहिँ संश्लेषित हुँदै जाने होइन, मूर्त रूप लिँदै जाने जो प्रक्रिया हुन्छ नि, यो सङ्क्रमण कालमा हुने त्यही हो। मैले जो भने नि, एउटा अराजकताको एउटा काल आउँछ होइन, जो हाइब्रिड कन्फ्लिक्टको रूपमा एउटा अराजकताको चरण आउँछ नि, त्यो अराजकताको चरण भनेको यिनका बिचको द्वन्द्व मात्रै होइन, यिनी समग्रमा यिनी र देशको निम्ति अब निकास के हो त? जस्तो त्यो आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक, शिक्षा, स्वास्थ्य सबैतिर त्यो निकास भनेको के हो त्योसँग पनि यिनको द्वन्द्व चल्छ र यो थेग्रिने प्रक्रिया चाहिँ केही चरण अगाडि जान्छ। मैले रातारात जस्तो अहिले चुनाव नहुने बित्तिकै, जस्तो चुनाव नहोला, सङ्कटकाल लाग्ने बित्तिकै चाहिँ अब अर्को राम्रो विकल्प आइहाल्यो मैले त्यो भन्दैन। त्यति सजिलो र त्यति सस्तो रूपमा सोध्न पनि हुँदैन। तर यो दीर्घकालीन यसको बाटो चाहिँ त्यतापट्टि छ भन्ने जान्छ। यो टोटल्ली सम्हालिन मलाई लाग्छ 1 वर्षभन्दा बढी अब लाग्दैन। यो सफा, यो दृश्य, यो अन्यल चाहिँ सफा हुनको निम्ति, यिनको चाहिँ सम्पूर्ण रूपमा पतन हुनको निम्ति, र जसलाई हामी चाहिँ सामान्य भाषामा वैकल्पिक शक्ति भनिरहेका छौँ नि होइन, अब सकारात्मक शक्ति के हो त भन्ने, यो सबै चाहिँ तपाईँको थेग्रिन मूर्त रूपमा चाहिँ एउटा शक्तिको रूपमा बाहिर आइसक्नुको निम्ति मलाई लाग्छ यो 1 वर्षभन्दा अब यसले लामो पिरियड लिँदैन।